देशहरूमा तपाईँका छोरा छोरीले गोरु धागामा बानी शब्द र दर्शन पठाई आफ्नो हृदय दर्शाउनु विश्वास गरिरहेछ सधैँ जुन जस तपाईँको आउने दिन अब ठुलो जागाउने काम हुनेछ अब ठुलो जागृति आउनेछ यस देशमा अब ठुलो जागाउने काम हुनेछ र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ प्रभु आत्माको ल्याउनुहोस् संसारका सब राष्ट्रहरूमा तपाईँको महिमा देखेर सबले दण्डवत गरून् प्रभु देखाउनुहोस् शक्ति स्वर्ग पृथ्वीहरूलाई संसार पर्खिरहेछ सृष्टिले देखुन् तपाईँको आउने दिन अब ठुलो जागाउने काम हुनेछ अब ठुलो जागृति आउनेछ यो देशमा अब ठुलो जागाउने काम हुनेछ र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ अब ठुलो जागाउने काम हुनेछ अब ठुलो जागृति आउनेछ यो देशमा अब ठुलो
फास्टिङ प्रेयरमा अगाडि बढ्न सकिराखेका छौँ। कसले अनुरोध गरिराख्नु भएको छ र एकदमै संसारभरि जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ म स्वागत गर्न चाहन्छु र म विशेष धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। तपाईँ हामीसँग जोडिनु भयो, एउटा हौसला पनि हामीले पाइराखेका छौँ। किनभनेदेखिलाई तपाईँले जुन प्रकारको कुरालाई हामीलाई सेयर गर्दै हुनुहुन्छ यी दिनहरूमा कि तपाईँले जुन पठाएको गवाईले चाहिँ हामी उत्साहित भइराखेका छौँ। हामी अझ प्रार्थना गर्न सकिराखेका छौँ र एउटा के भनौँ एउटा आत्मामा हामी तपाईँसँग जोडिन सकिराखेका छौँ। यो फेसबुक लाइभद्वारा परमेश्वरलाई नै महिमा भएको छ। हिजो मेरो स्टाफलाई एउटा जाति भएको खबर आयो है, भाइ राजु जो दुबईमा हुनुहुन्थ्यो नि, तपाईँलाई कोभिड-19 लागेर अनि तपाईँ निको हुनुभयो अनि तपाईँलाई धन्यवाद भनेर पठाउनु भएको छ। परमेश्वरलाई महिमा होस्, तपाईँको जीवनलाई जुन प्रकारले हेल गर्नुभयो अब तपाईँ गवाई भइकन अझ अगाडि बढ्नुहोस्। अनि म आज बिहानी पनि धेरै गवाएर सुनिराखेको छु जो एकदम पनको एडिक्सनबाट छुटकारा पाएको कुराहरू। परमेश्वरलाई महिमा होस्, किनभने यी सबै कुराबाट अस्तिदेखि हामीले एउटा चर्चा गरिराखेका छौँ। यो अन्तिम दिनमा दुलै चाहिँ सिँगारिनुपर्छ। सो हरेक चाउरी परेकोहरू, दाग लागेको कुराहरू, अधर्मको वस्त्रहरू फुकाइने फ्याँकिने कुरा आएको छ है। धार्मिकताको वस्त्रलाई लिङ्कन अगाडि बढ्ने समय आएको छ। सो 35 दिनसम्म मैले तपाईँलाई धेरै विषयहरूमा मैले चर्चा गरेँ। अनि आज मैले हिजो नै तपाईँलाई भनेको थिएँ है, आज मैले तपाईँलाई अस्तिको दिन मैले पहिचानको कुरालाई मैले चर्चा गरेँ नि, आजदेखि म वरदानको विषयमा म चर्चा गर्दैछु। सो यो धेरै मान्छेलाई है एउटा के भनौँ एउटा एकदमै कन्फ्युज पनि छन्। कतिजनाले यो सत्यतालाई नबुझेको कारणले गर्दाखेरि है यो वरदान वास्तवमा उहाँहरूले चलाउनु पनि सकेको छैन। र अब आज यसको एकदमै वरदानले के गर्छ त भन्ने कुरालाई एकदमै स्पष्ट रूपमा म तपाईँलाई बुझाउने एकदमै है कोसिस गरिराखेको छु। म यो भन्दिनँ कि म डरलाग्दो बुझाउनु सक्ने मान्छे हो भनेर भन्दिनँ, तर म पनि सिक्दैछु। मैले अस्तिदेखि तपाईँलाई भन्छु म सेवक हो, म आफै पनि सिक्दैछु र म तपाईँलाई पनि सिकाउने कोसिस गरिराखेको छु पवित्रआत्माको अगुवाईमा। र हामी सँगसँगै सिकिराखेका छौँ। सो तपाईँ सिक्दैछु, म पनि सिक्दैछु। परमेश्वरलाई नै महिमा होस्। र आज जब हामी यो कुरालाई चर्चा गर्छौँ, तपाईँले वरदान भन्ने बित्तिकै तपाईँलाई कस्तो लाग्छ भने हाम्रो माइन्डमा के हालिदिएको छ भन्दा नि वरदानको पछि नलाग है, फल पो फलाउनु त। सुन्नुहोस् है, मैले अहिले वरदान भन्ने बित्तिकै कतिजनाको माइन्डमा त्यो कुरा आइहाल्यो। किन मैले पनि त्यसरी सिकेको थिएँ है, वरदान होइन वरदानको पछि नलाग फलको कुरा त सही नै थियो, तर नि मैले यसको नि रहस्यलाई खोज्दै गएँ। म सेवक हुँ है, म धेरै वर्षदेखि लगभग 24-25 वर्ष भएछ मिनिस्ट्री गरेको। मैले आफै खोज्दैछु, म सिकाउँदैछु, सिक्दैछु, किन म पनि एउटा पुस्तालाई लिड गर्ने व्यक्ति हुँ। सो मैले यो कुरालाई हेर्दै गर्दाखेरि नि वास्तवमा हामीले यसको सत्यतालाई नबुझ्दाखेरि यो कुरा भनेको रहेछौँ। कस्तो एउटा उदाहरण दिन्छु ताकि यो कुरालाई बुझ्न। यसलाई मैले स्टार्ट पनि गरेको छुइनँ, तर पहिला माइन्ड सेटलाई बनाउनु जरुरी छ। किन हाम्रो पहिला माइन्डभित्र नै नि यो कुराले यति बेसी हालिदिएको छ कि वरदानको पछाडि नलाग है भनेको प्रचार हामीले प्रशस्तै सुनेको छौँ, जो सही हो, जो आलामा इन्कार गर्नु छैन, जो सही हो। तर वरदानको फाइदालाई लिनुपर्छ भन्ने प्रचार छ कहिले पनि हामीले एकदमै थोरै सुन्यौँ, जो चाहिँ फेरि डरलाग्दो गलत पनि हो। हामीले पछाडि नलाग वरदानलाई नल्याऊ भन्ने चाहिँ हामी नकारात्मक प्रचार चाहिँ भनौँ, एक प्रकारले भनौँ या के भनौँ वरदानको विरुद्धमा भनौँ या जेसुकै एनिवे म यसको खण्डन गर्नु छैन। तर के भन्छु भनेदेखिलाई नि वरदान कसले बनाएको खास कुरा त्यहाँनिर आउँछ। वरदान के हामीले बनाएको हो, यो हाम्रो उत्पत्ति हो, यो पवित्र आत्माको हो। कुरा चाहिँ बुझ्नु त्यहाँनिर छ मेरो। सो समिङ टाइम्स वरदान एजिप मान्छेले प्रचार गर्दाखेरि चाहिँ नि त्यो चाहिँ बजारमा पाएको जस्तो कुरा गर्छ। त्यस्तो सजिलो वरदान पाउँदैन नि। 100 रुपियाँमा किनेर आज है
गिफ्ट अफ प्रोफेसी खाएँ भन्नु पाउँदैन नि त। गिफ्ट अफ हिलिङ 500 रुपियाँमा किनेको छु भन्ने पाउँछ र पाउँदैन मेरो प्रियहरू। सो त्यस्तो इजी कहाँ छ र? सो यो संसारमा पाउने कुरा नै होइन। सो जब यी सबै कुराहरू त परमेश्वरको आत्माले दिने कुराहरू हुन्, सो उहाँले दिँदै हुनुहुन्छ भनेपछि त्यसको पनि के छ? त्यसको पनि काम छ, त्यसको पनि के छ? त्यसको पनि केही कुरा छ, परमेश्वरको उद्देश्य छ। सो मेनी टाइम्स हामीले त्यसको कामलाई, उद्देश्यलाई हामी नबुझिकन हामी विरोध गर्दै गरेको हुन्छ। मेरो प्रियहरू, आज फर्किने समय र बुझ्ने समय चाहिँ के हो भनेदेखि नि जबसम्म हामी परमेश्वरले त्यो कुरालाई किन बनाए भन्ने कुराको जरासम्म हामी पुग्दैनौँ, हामी त्यसै विरोध गर्नु हुँदैन। मेरो प्रियहरू, म आज तपाईँलाई के भन्छु भनेदेखि नि वरदान संसारका मान्छेले बनाएको होइन, संसारले दिनु सक्दैन। चर्चसँग, पास्टरसँग, लिडरसँग, प्रफेटसँग, एपोस्टलसँग, कोहीसँग पनि छैन, कसैले पनि दिनु सक्दैन। त्यो दिने स्रोत चाहिँ पवित्र आत्मा हुन्छ। सो यी सबै कुरो चाहिँ पवित्र आत्माबाट आएको हो भनेदेखिलाई नि हामीले त्यसको रहस्यमा बुझ्न जरुरी छ। ओके, म आज अघि मैले के भन्दैछु, वरदान भन्ने बित्तिकै तपाईँलाई के आएको छ? गलाती 5:22 9वटा फलको विषयमा आउँछ। हेर्नुहोस्, वरदान 9वटा छ, 9वटा फल पनि छ। सो पछाडि समय पाए म पक्कै आउँछु, किनभने है यो लकडाउन बढ्छै होला है, नबढे पनि ठिकै छ, बढे पनि ठिकै छ। हामी परमेश्वरको राज्य त बढाएर नै लान्छौँ। यो होइन कि लकडाउन हुँदाखेरि हामी परमेश्वरको वचन प्रचार गर्ने, लकडाउन नहुँदा नहोइन। मेरो जीवनमा मैले लकडाउन नहुँदा पनि दिनरात प्रचार गरिबस्छु। हाम्रो घरमा दिनरात सेवाकाई चलिरहन्छ, बोलि नै रहन्छ। यो मेरो लागि लकडाउन र नलकडाउनले मेरो लाइफमा केही नै फरक पार्दैन। सो मैले बोल्नुपर्ने मेरो जिम्मेवारी मेरो पाठमा म उभिएको छु। सो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि यदि लकडाउनबाट प्रसारण जारी रहन्छ राम्रै कुरा हो, या खोलेर पनि हामीले प्रसारणलाई यदि तपाईँ चाहनुहुन्छ हामी जारी राख्छौँ, ताकि किनभने हाम्रो 2 बजी त नियमित सेवा हो यहाँनिर। सो हामी यसबाट धेरै गहिरो कुरालाई हामी खोजिकन हामी सेयर गरिरहनेछौँ, ताकि हामी आत्मामा यसले फाइदा पुर्याउन सकोस्। 9वटा वरदान, 9वटा फलको कुराहरू छ। सो तर मान्छेलाई चाहिँ कस्तो हाल्यो भन्दा नि वरदान चाहिँदैन, फल चाहिन्छ है। 2टा हात छ नि है, यो 2टा हात देख्नुभयो, मेरो लेफ्ट एन्ड राइट छ। वरदान चाहिँदैन भने हुन्छ नि मेरो देब्रे हातमा भएको छ है, फल चाहिन्छ मेरो। ए त कस्तो हुन्छ, एउटा एक हातले मान्छे कस्तो हुन्छ? 2 हातले गर्ने काम नि 1 हातले काम गर्नु कस्तो हुन्छ र त्यो मान्छे? वरदान चाहिँदैन, फल मात्रै चाहिन्छ भने त कहानी हो फेरि। 2टा आँखाले देखेर राम्रो देख्छ, एउटा आँखाले नि राम्रो देख्दैन मेरो प्रियहरू। सो परमेश्वरले हरेक कुराको ब्यालेन्स छ। सो सबै कुरा चाहिँ ब्यालेन्स छ। परमेश्वरले जे कुरा बनाउनु भयो नि हरेक कुरा चाहिँ नि उहाँले यति साह्रो ब्यालेन्स बनाउनु भएको छ जो चाहिँ पर्फेक्ट छ। सो त्यसले गर्दाखेरि हाम्रो माइन्डले हामीले जज गर्नु हुँदैन मेरो प्रियहरू। सो त्यसले गर्दा म तपाईँलाई के भन्छु, यो पुस्तक तपाईँ वरदानको पछि केही मात्रै चाहिने रहेछ नभन्नुहोस्, तर पहिला विशेषतालाई बुझ्न जरुरी छ। जब तपाईँले त्यसको नि गुणलाई बुझ्नुहुन्छ, त्यसको फङ्सनलाई बुझ्नुहुन्छ, त्यसलाई किन चाहिँ चलाउनु पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि, त्यति बेला मात्र तपाईँलाई थाहा हुन्छ कि यो चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ भनिकन। सुन्नुहोस् है, हरेक कुराको आफ्नै विशेषता छ। अब हामी यो संसारमा छौँ, बाइक छ, मोटर बाइक, 2 व्हिलर है, त्यहाँदेखि कार छ, त्यहाँदेखि ठुलो जिप छ, त्यहाँदेखि ट्रक छ। 4टा गाडी छ, 4टा गाडीको सेगमेन्ट मात्रै निकालेको छु अहिले म। 2 व्हिलर 4 व्हिलरमा पनि कोही छ ठुलो छ, कोही सानो छ। अब मानिलिनुहोस् मैले टाटा कुदाउँछु, मैले टाटा कुदाउनेले के भने 2 व्हिलर चाहिँ सबैभन्दा हाउडे हो भनेर। हजुर, टाटा त ठुलो भारी बोक्नु सक्छ, टाटाको ठुलो क्षमता छ, तर 2 व्हिलर नि जहाँनिर टाटा जानु सक्दैन 2 व्हिलर चाहिँ त्यहाँ जानु सक्छ। फेरि कुरा बुझ्नु भयो त? 2 व्हिलरको खासियत के छ, यत्रो बाटो पायो प्लिङ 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 छेरेर पसिगयो, टाटा पर्दैन। सो मैले त्यसलाई नि त्यो चाहिँ हाउडे हो भन्नु मिल्दैन। सुन्नुहोस् है, तर 2 व्हिलर फेरि भयङ्कर रहेछ, टाटा हाउडे भन्नु मिल्दैन। किनभने रासिन पानी 2 व्हिलरले बोकेर ल्याउनु सक्दैन, टाटाले ट्रान्सपोर्टेसन, टाटाले ल्याएको गरौँ गाडीहरू, अनि टाटा बिस्तारै कुद्छ, 2 व्हिलरले त्यसलाई जितेर कुद्छ। सुन्नुहोस् है, भन्नुपर्छ नि हरेक गाडीमा पनि के छ आफ्नै फाइदा छ, तर त्यो सबै फाइदा चाहिँ नि कसलाई छ? टाटालाई फाइदा हो कि स्कुटरलाई फाइदा हो कि जिपलाई फाइदा कि कसलाई हो? मान्छेलाई। सम्पूर्ण फाइदा छ वास्तवमा
ती सबै बनेको कम्पनीले बनाएको छ कसलाई चाहिँ फाइदा मान्छेलाई नै फाइदा सोही प्रकारले परमेश्वरले जे पनि बनाउनु भयो हेर्नुहोस् है जो सानो होला मान्छेको भनेअनुसार या ठुलो होला मलाई त लाग्दैन त्यस्तो कुराहरू तर ती सबैको फाइदा चाहिँ परमेश्वरको देहलाई परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई नै त्यसले फाइदा लिएर आउँछ र आज प्रार्थना गरिकन म यो कुरालाई सुरु गर्दैछु दयालु प्रभु म यति बेला प्रार्थना गर्छु कि हरेकको समस्या तपाईँले खोलिदिनुहोस् अनि म यो कुराको प्रार्थना गर्दैछु कि आज वरदानलाई बुझ्न सकुन् अनि आजदेखि 9वटा वरदानको चर्चा म गर्न लागेको छु पवित्र आत्मा जुन कुरा तपाईँले भन्नुभयो यो चर्चा गर भनिकन अब म उक्काउँदैछु पवित्र आत्मा स्वर्ग उग्रेकोस् पवित्र आत्माको शक्तिले पवित्र आत्माको सामर्थ्य पवित्र आत्माको भरपुरीले हरेकको जीवनलाई तपाईँले भरिदिनुहोस् हरेकको जीवनलाई तपाईँको आत्माको सामर्थ्य खनाइदिनुहोस् अनि तपाईँको महिमा भएको होस् आजको दिन जे कुरा हुन लागेको छ प्रभु हाम्रो ज्ञान अनि बुद्धिमा होइन पवित्र आत्मा तपाईँको शक्ति तपाईँको सामर्थ्यमा हामी प्रचार गर्न चाहन्छौँ अनि म यो कुरा प्रार्थना छु प्रभु कानलाई खोलिदिनुहोस् ताकि सुन्न सकोस् तपाईँको वचनलाई हृदयलाई गाडिन सकुन् कुनै पनि डिस्टर्बेन्सहरू नआओस् नसक्दो यसको नाम रगतमा हरेक डिस्टर्बेन्सको आत्मालाई म बाँध्दैछु अनि फट नागिदिँदैछु प्रभुको जीवन अनि तपाईँको शक्तिलाई म हरेकको जीवनमा बोल्दैछु पवित्र आत्मा सहायता गर्नुहोस् मद्दत गर्नुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाममा आमेन सो आज हामी पहिलो कुरिन्थी 12 अध्यायलाई हामी चर्चा गर्न लागेका छौँ मसित पढ्नुहोस् पहिलो कुरिन्थी 12 अध्यायको पहिलो पद यसले लेखेको छ है ए भाइ हो अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन पावलले कोरिन्थीको मण्डलीले भन्छ आत्मिक वरदानहरूको विषयमा तिमीहरू चाहिँ अजान या अननोन रहोस् भन्ने चाहिँ मेरो इच्छा छैन त्यही के भन्दैछ म 2 पद पढ्दिनँ है यो तपाईँले चाहिँ पढ्नुहोस् किनभने आज म लाइभ प्रसादमा छु 3 चाहिँ पढ्न चाहन्छु यसरी तिमीहरूको यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले यीशु श्रापित होस् भन्दैन अनि पवित्र आत्माद्वारा मात्रै यीशु नै प्रभु हुनुहुन्छ भन्न सक्छ 4 पद वरदानहरू किसिम किसिममा छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ 5 पद सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ कामहरू धेरै किसिमका छन् तर कुनै परमेश्वरले हरेकलाई ती कामको प्रेरणा दिनुहुन्छ म 7 पदमा आइपुगेँ सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको छ 8 पद कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने कसैलाई कुनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने कसैले कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने कसैलाई कुनै पवित्र आत्माद्वारा रोगलाई निको पार्ने वरदान दिएका छन् कसैलाई आशा कर्म गर्ने र कसैलाई अगमबानी बोल्ने कसैलाई आत्मालाई छुट्याउन सक्ने कसैलाई विभिन्न भाषा बोल्ने र कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने तर यी सबै उनै एक पवित्र आत्माका काम हुन् र हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ आमेन यहाँनिर नि मिठो कुरा के छ भन्देखिलाई नि यो 9वटा वरदान छ तर 9वटै कुरा नि पवित्र आत्मासँग बेस छ हेर्नुहोस् है पवित्र आत्मा विहीन हाम्रो यो वरदान चाहिँ वास्तवमा एक्टिभ पनि हुँदैन पवित्र आत्मा विहीन यो वरदान चलेको होइन खासमा तर पवित्र आत्मामा यो वरदान चल्ने कुरा लेखिएको छ बाइबलले यो कुरा भन्छ अनि बाइबलले के भन्छ भन्देखिलाई नि यो 9वटा वरदानको कुरा छ तर आज म पहिला एउटालाई टिप्छु तपाईँले बुझ्नुभयो किनभने यीशु ख्रीष्ट यहाँनिर अलिकति मुनि पनि पढ्नुहोस् ताकि मलाई समय त छैन किनभने मैले 40-45 मिनटभित्र एउटा कुरालाई बुझाउनु निकै टाइम खान्छ सो तपाईँले नि 12-13 लिएर डल्लै पढ्नुहोस् र जब के भनेको छ त्यहाँनिर नि शरीर धेरै अङ्ग भए पनि शरीर एउटै हो भनेको छ वरदानहरू थुप्रो भयो भने चलाउने चाहिँ परमेश्वरले यीशु ख्रीष्ट नै हुनुहुन्छ भनेर भनेको सो हामीले यसलाई बुझ्न सक्छौँ कतिवटा तपाईँले बुझ्नु भएन नि तलको खण्डमा पढ्नुहोस् किनभने मलाई यी भनिरह्यो भने अहिले एक सेसन यसैमा जान्छ तर 31 पद चाहिँ पढ्छु तर अझ उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीलाई झन् उत्तम मार्ग बताउँछु अनि बाइबलले के भन्छ भने तिमीले चाहिँ उच्च वरदानको के गर उत्कट इच्छा गर भने बाइबलले भन्छ है लास्टमा यहाँनिर नि उच्च वरदानको उत्कट इच्छा गर भनिकन भनेको छ सो तपाईँलाई म तपाईँ इन्करेज के गर्न चाहन्छु भनेदेखिलाई नि तपाईँको जीवनमा आएको या तपाईँले वरदानलाई खोज्दै हुनुहुन्छ या तपाईँको जीवनमा छ या कसैले बोलेर तपाईँ डिस्करेज हुनुभयो या बोल्नु छोडिदिनु भयो या चलाउनु छोडिदिनु भयो भने त्यसो नगर्नुहोस् किनभने त्यसको नि काम छ त्यो त्यसै तपाईँले दिएको होइन त्यसको धेरै काम छ र म आज पहिला तपाईँलाई पाएको पहिलो वरदानको कुरा चर्चा गर्दैछु 9वटामा सो तपाईँले चलाउनु जरुरी छ जब तपाईँले यो शिक्षालाई बुझ्नुहुन्छ तपाईँलाई इन्करेजमेन्ट मिल्छ कि यो कुरा चलाउनु पर्ने रहेछ भन्ने कुरालाई या तपाईँले मान्दै हुनुहुन्छ या तपाईँले खोज्दै हुनुहुन्छ या तपाईँले मिनिस्ट्री गर्दै गर्दै यो वरदानको अपरेट हुँदैछ कि या चल्दैछ कि तपाईँलाई ज्ञान थिएन कि तपाईँलाई आज यो कुराको नि
म के भन्छु भनेदेखि पवित्र आत्माले तपाईँलाई बुझ्न दिनुहुनेछ अनि साँच्चै पवित्र आत्माले तपाईँको जीवनमा काम गरेको होस्। र म आज पहिलो वरदानको चर्चा गर्दैछु अनि त्यो चाहिँ के हो भनेदेखिलाई नि विजडम बुद्धिको वरदानको चर्चा म गर्दैछु। यहाँनिर नि म नि फर्स्ट पोइन्ट्सलाई टिप्दैछु जुन चाहिँ के छ बुद्धिको वरदानको चर्चा यहाँनिर गरिएको छ। र आज हामी बुद्धिदेखि पहिलो पोइन्ट्सलाई हामी टिप्दैछौँ, पहिलो वरदानलाई हामी टिप्दैछौँ विजडमलाई। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने र कसैलाई कुनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने। यहाँनिर एउटै पदमा है बुद्धि र ज्ञानको आत्माको कुरा गरेको छ। तर म आज पहिलो फर्स्ट कुरा विजडमको कुरा गर्न चाहन्छु, बुद्धिको आत्माको कुरा गर्न चाहन्छु। अनि बाइबलले के भन्छ भनेदेखिलाई नि बुद्धि नि दुई प्रकारको बुद्धि छ, दुईटा कुरा छ। सो आज नि एउटा शैतानिक बुद्धि छ, एउटा पवित्र आत्माबाट आएको बुद्धि छ। सो हामीलाई सजिलो पर्छ जब बुद्धिलाई देख्दै गर्दाखेरि नि बुद्धि दुई प्रकारको हुन्छ। हेर्नुहोस् त, एउटा चाहिँ संसारिक बुद्धि छ जो चाहिँ विनाशकारी बुद्धि भन्छ नि है, विनाशकारी बुद्धि या नाश गर्ने है या डिस्ट्रक्टिभ माइन्ड छ, डिस्ट्रक्टिभ खालको विजडम उसले नि उसको बुद्धिले चाहिँ जहिले पनि विनाशकारी गर्ने नाश ल्याउने बुद्धिहरू छन्। जब हामी हेऱ्यौँ भने नि धेरै मान्छेको जीवनमा नि हामीले एकदमै विनाशकारी बुद्धिहरू देख्छौँ, नाश पार्ने विनाश गर्ने है भत्तभुङ्ग बनाइदिने बुद्धिलाई हामी थाहा पाउँछौँ। कहाँबाट भन्दै हुन्छ सिलमासले भन्यो भनेदेखिलाई नि म तपाईँलाई यो खण्डलाई नि पढाउन चाहन्छु। किनभने बाइबल यसरी भन्छ कि मसित पल्टाउनुहोस् पनि यो बुद्धिको कुरा तपाईँलाई मैले पढाइनँ भने तपाईँले बुझ्नुहुन्न कि याकुबको किताब त्यसको 3 अध्याय, याकुबको किताब त्यसको 3 अध्याय, याकुबको किताब त्यसको 3 अध्याय पल्टाउनुहोस् सबजनाले। र म यहाँनिर नि 3 अध्यायको नि 13 देखि 17 सम्म पढ्दैछु। यहाँनिर मजाको कुरा छ, म पढ्दैछु त तपाईँलाई 3 अध्यायको नि 13 देखि 17 सम्म म पढ्दैछु। यहाँनिर दुई किसिमको बुद्धि भनेर बाइबलले भन्छ। म नेपालको बाइबल चलाउँदैछु, सो त्यहाँनिर मजाको कुरा लेखेको छ। दुई किसिमको बुद्धि चाहिँ, तर हाम्रो इन्डियन बाइबलमा कतिले ज्ञानको कुरा लेखेको छ, नलेज हो त्यो चाहिँ, तर अलिकति हो के हो अलिकति त्यसलाई राम्रो प्रकारले उयो हुन सकेन। सो तर नेपालको बाइबलमा चाहिँ राम्रो लेखेको रहेछ। अनि मैले केजिबी चलाउँछु, सो केजिबी पनि विजडम भन्ने शब्दलाई नै चलाएको छ। सो त्यसै कारण म यो कुरालाई पढ्दैछु। यहाँनिर के छ भनेदेखि दुई प्रकारको बुद्धि छ नि त है, किन म यहाँनिर बाइबलबाट नै यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रता त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिनीहरूको हृदयमा क्रोध, ईर्ष्या, स्वार्थी अभिलाषा छन् भने यी कुरा अभिमान नगर र सत्यतालाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनआत्मिक र शैतानिक हो। किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ मौड भैल र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहितको र कपट रहितको हुन्छ। यहाँनिर नि दुईटा बुद्धिको कुरा छ, एउटा डेमोनिक कुरा या संसारिक बुद्धि या शैतानिक बुद्धि भनौँ यसलाई। शैतानिक बुद्धि चाहिँ के छ अरे भन्नुहोस्, ईर्ष्या, स्वार्थी, लोभी, अभिमान, सत्यलाई झुटो बनाइदिने, ट्रुथलाई चाहिँ के भन्छ फल्स बनाइदिने, यो होइन हौ मलाई त लागेन भन्नेहरू। सुन्नुहोस् है, यो बुद्धि या आत्माको कुरालाई झुटो भन्ने बुद्धि, सायद यसो पनि भन्न सक्छौँ, यो बुद्धिहरू चाहिँ पवित्र आत्माको बुद्धि होइन। यो विजडम चाहिँ पवित्र आत्माले दिनु भएको होइन, यो बुद्धिको आत्मा चाहिँ पवित्र आत्माबाट आएको होइन। तर यो बुद्धि चाहिँ के अरे भन्नुहोस्, मैले भन्दिनँ, यसले मजाको कुरा भन्छ, संसारिक, अनआत्मिक, शैतानिक हो। मैले भन्दिनँ, बाइबलले भन्दैछ। बाइबलले यो माथिको बुद्धिलाई चाहिँ के भन्दैछ, हृदयमा ईर्ष्या, स्वार्थी, अभिलाषा, अभिमान है, सत्यलाई झुटो बनाउने, त्यहाँदेखि अझै अर्को तर 16 पनि छ, जहाँ डाह स्वास्थ्यपूर्ण अभिलाषा हुन्छ त्यहाँ नै भाँड भैल र हरेक किसिमको भ्रष्ट काम हुन्छ। त्यो बुद्धि चाहिँ संसारिक शैतानिक
बुद्धि भन्ने बाइबलले भन्छ। यो सबै ज्ञान चाहिँ यो खालको बुद्धि नाश पार्ने विनाश पार्ने तोडफोड गर्ने भनौँ या छुट्याउने यहाँनिर के भनौँ झगडा लिएर आउने या जे भाड भैला जे कुरा लिएर आउँछ नि, जसले चाहिँ छुट्याउँछ, जसले चाहिँ नाश पार्छ, जसले चाहिँ नि विनाशलाई लिएर आउँछ भनौँ एक शब्दमा। यसलाई म बेसी एक्सप्लेन गर्न समय छैन, तर यी सबै बुद्धि चाहिँ शैतानिक बुद्धिहरू हुन्। यो पनि बुद्धि नै हो। मान्छेलाई लडाउने पनि के छ? बुद्धि छ। चर्च फुटाउने पनि बुद्धि नै छ नि त है। कसरी त्यसलाई भित्र पसेर कसरी दुईजनालाई झगडा पर्ने बुद्धि, त्यो चाहिँ पैसाको बुद्धि होइन मेरो प्रिय। त्यो चाहिँ संसारिक शैतानिक बुद्धिहरू। अनि आज शैतानिक र संसारिक बुद्धिहरू चाहिँ वास्तवमा चलिरहेको छ। त्यो बुद्धिहरू जुन नकारात्मक बुद्धि चाहिँ नेगेटिभ विजडम चाहिँ चलिरहेको छ वास्तवमा, तर पवित्र आत्माले दिएको बुद्धि चाहिँ वास्तवमा कम चलिरहेको छ। हामीले चाहिँ वास्तवमा पवित्र आत्माले दिनुभएको स्वर्गबाट आउने बुद्धिलाई नि चलाउनु पर्ने, जो चाहिँ बाइबलले के भन्छ 17 पदले भन्छ। म अन्डरलाइन गरेर राख्नुहोस् तपाईँको बाइबलमा। याकुबको किताब त्यसको 13 अध्यायको नि 3 अध्यायको 13 पददेखि 17 पदसम्मको कुरा गर्दैछु मैले। तपाईँले लेखेर राख्नुहोस् अनि तपाईँले पढ्नुहोस् नि यो कुरा। जुन बुद्धि स्वर्गबाट आउँछ, हेर्नुहोस् है, स्वर्गबाट आउने भन्छ, पवित्र आत्माबाट आउने भन्ने कुरालाई गर्दैछ है। आउँछ त्यो पहिलो शुद्ध हुन्छ। हेर्नुहोस् है, तब शान्ति प्रिय अशान्ति फैलाउने गडबडी ल्याउने हुँदैन, कोमल हुन्छ, यति साह्रो विचारशील हुन्छ है, कृपापूर्ण र असल फलले भएको, पक्षपात रहितको, छुट्याउने त्यस्तो कपट रहितको, कन्स्पिरेसी के पनि हुँदैन। त्यो बुद्धि चाहिँ कहाँबाट आएको भन्नुहोस्? पवित्र आत्माबाट आएको बुद्धि हो। सो हाम्रो जीवनमा दुई प्रकारको बुद्धिले काम गर्छ। तर आज म नकारात्मक बुद्धिको चर्चामा पछाडि आउँला, किनभने शैतानिक कुरा जो एजिटिज छ, जो तपाईँलाई नोन छ, त्यो विषयमा तपाईँले राम्रो बुझ्नुहुन्छ। तर पवित्र आत्माबाट आएको विजडमको कुराहरूलाई म चर्चा गर्न चाहन्छु। के विजडम स्वर्गबाट आउँछ भन्ने कुरा चाहिँ के चाहिँ भनेको, के त्यो स्वर्गबाट विजडम चाहिँ के गर्छ त? प्रश्न यहाँ पनि आउँछ नि त है। सो आज म यहाँदेखि यो चर्चालाई सुरु गर्न चाहन्छु। बाइबलले यसरी भन्छ, मजाको कुरा छ, परमेश्वरबाट बुद्धि आएको हो। बुद्धि चाहिँ कहाँबाट आएको? परमेश्वरबाट आएको। अनि यहाँनिर हितोपदेश 3:19 नि आज मैले थुप्रो कुरा यहाँनिर पहिल्यै लेखेर लिएर आएको छु, ताकि तपाईँलाई छिटो र सजिलो प्रकारले मैले भन्न सकौँ। हितोपदेश 3:19 यसरी लेख्छ, बुद्धि नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नु भयो र समशक्तिले उहाँले आकाश र त्यसको ठाउँमा राख्नु भयो। परमेश्वरले, सुन्नुहोस् मजाको, परमेश्वरले को बुद्धिले नै पृथ्वीको जगहरू बसाल्नु भयो। यस पृथ्वी नि परमेश्वरको बुद्धिको नि त्यो जगलाई उहाँले बसाल्नु भएको। सुन्नुहोस् है, उहाँको बुद्धिलाई नि उहाँले चलाउनु भयो। उहाँको समशक्तिले के भनेको छ? उहाँले नि आकाशलाई आफ्नो ठाउँमा राख्नु भयो। परमेश्वरले नि बुद्धिलाई चलाउनु भएको छ। आज म फर्स्ट नि परमेश्वरले बुद्धिलाई चलाउनु भएको कुरालाई नि म चर्चा गर्छु। परमेश्वरको विजडमलाई उहाँले चलाउनु भएको कुरालाई म चर्चा गर्छु, किनभने यो चर्चा चाहिँ शैतानले दिएको यो संसारिक हो भन्ने कुरा धेरै मान्छेलाई लाग्छ। जुन मान्छे त्यसका छिट्टै इन्कार गर्छ। मेरो प्रियहरू, पहिला सत्यतालाई बुझ्न जरुरी छ। परमेश्वरले पहिला संसारलाई बनाउनु के भयो? उहाँले बुद्धिले नि यस पृथ्वीको जगलाई बसाल्नु भएको हो। यहाँनिर रोमी 11:33 भन्छ, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँको इन्साफ कति अगम र उहाँको मार्ग बुझ्न नसकिने। परमेश्वरको वैभव र बुद्धि ज्ञान कति गहिरो। यहाँ चाहिँ बुद्धि कहाँबाट आएको? परमेश्वरबाट। बुद्धि परमेश्वरबाट। बुद्धि नि हो शैतानिक छ, मैले त्यो शैतानिक पर्सनलाई काटिरहेको छु अहिले। परमेश्वरको बुद्धि परमेश्वरबाट आउँछ, जो चाहिँ चर्चलाई चाहिएको, जसले चाहिँ यो पुस्तालाई चाहिएको। अनि त्यो बुद्धिले चाहिँ के गर्छ भन्नुहोस्? उहाँको इन्साफ, उहाँले गर्ने सबै कुरा चाहिँ के छ? उहाँले बुद्धिले गर्नुहुन्छ। उहाँको विजडमले जज गर्नुहुन्छ, उहाँको विजडमले सबै कुरालाई गर्नुहुन्छ, जो चाहिँ के छ? पर्फेक्ट र ब्युटिफुल कुरा छ। यहाँनिर पहिलो कोरिन्थी 1:21 यसो भन्छ, संसारले आफ्नै बुद्धिद्वारा परमेश्वर चिन्न नसक्ने हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वर उचित ठान्नुभयो। संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसक्ने भएको हुनाले बुद्धि अनुसार हामीले प्रचारको सुसमाचार मूर्खता नै विश्वास गर्नलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। यहाँ संसारले यीशु ख्रीष्टलाई या परमेश्वरलाई संसारको बुद्धिले चिन्न सक्ने थिएन। खासमा स्वर्गीय बुद्धिले, परमेश्वरले ल्याएको बुद्धिले मात्रै, वास्तवमा त्यो बुद्धिको चर्चा गर्दाखेरि मात्रै
मान्छेको सर्वस्व गरिएको हो। त्यति बेला मात्र यीशु ख्रीष्टलाई चिन्न सक्छ, त्यति बेला मात्र उहाँको सानो कुरा बुझ्न सक्छ। यहाँ हेर्नुहोस् है, संसारको ज्ञानले ईश्वर चिनाउन सक्दैन। आज म तपाईँलाई एउटा कुरा भन्नुहुन्छ, संसारको विजडमले नि परमेश्वरको किङडमको कुरालाई नि ल्याउन सक्दैन। आज तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँ संसारको भयङ्कर क्वालिफायरमा ज्ञानीहरूलाई भयङ्कर किताब पढेको होला, तर त्यो बुद्धिले नि तपाईँलाई मान्छेलाई मुक्तिमा डोराउन सक्नुहुन्न, त्यो बुद्धिले नि छुटकारामा डोराउन सक्नुहुन्न, त्यो बुद्धिले चङ्गाइमा डोराउन सक्नुहुन्न, त्यो बुद्धिले नि शान्तिमा डोराउन सक्नुहुन्न। माथिको बुद्धि चाहिन्छ, माथिको विजडम चाहिन्छ, जुन विजडमले चाहिँ नि त्यो मान्छेलाई छुटकारामा, त्यो मान्छेलाई चङ्गाइमा, त्यो मान्छेलाई जीवनमा नि अगाडि बढाउनु सक्दछ। पहिलो कोरिन्थी 2:17 नि 2:17 पहिला नि 1:27 पहिलो कोरिन्थी 1:27 पढ्दैछु। तर बुद्धिमानलाई शर्ममा पार्नलाई परमेश्वर संसारको मूर्ख कुरालाई छान्नु भयो र शक्तिशाली शर्मा पार्न परमेश्वर संसारको निर्गुण कुरालाई छान्नु भयो। बुद्धिमानी र शर्मा पार्न परमेश्वरले संसारको मूर्ख कुरालाई छान्नु भयो। यहाँ हेर्नुहोस् है, यस संसारको ज्ञानले चाहिँ नि, मैले अघि नै तपाईँलाई भन्दैछु, यस कारण यो वचनले यसलाई समर्थन दिन्छ। यो संसारको ज्ञानले चाहिँ नि परमेश्वरको महिमा हुन सक्दैन। यो संसारको ज्ञानले चाहिँ नि कहिले पनि हामीले ख्रीष्टलाई चिन्न सक्दैनौँ। त्यस कारण नि यो संसारको ज्ञानीलाई चाहिँ नि रद्द तुल्याउनु उहाँले, यो संसारको ज्ञानलाई, संसारिक ज्ञानलाई चाहिँ उहाँले रद्द तुल्याइकन के गर्नुभयो भने उहाँले मूर्खलाई उठाइकन नि ख्रीष्टको ज्ञानमा खडा गर्नुभयो। इन्ट्रेस्टिङ कुरा छ, जो कुरा चाहिँ हामी चेलाको जीवनलाई देख्न सक्छौँ। सदुकी फरिसी र उहाँले टिप्नु भएन, चलाउन सकेन, किनभने उनीहरू भयङ्कर ज्ञानी थिए, भयङ्कर पर्फेक्ट थिए, तर नि मतीहरूलाई टिपे, जो चाहिँ मान्छेले पापी ट्याक्स कलेक्टरहरू भन्थे। पत्रुसलाई टिपे किनभनेदेखिलाई जल्लाएको थियो, मूर्ख थियो। अनि कुन चाहिँ ज्ञानले उनीहरूको जीवनलाई अगाडि भन्नुहोस् त? उनीहरूको ज्ञान चाहिँ संसारिक ज्ञान थिएन उनीहरूको, उनीहरू चाहिँ स्वर्गीय ज्ञानले भरिदिए। अनि जब स्वर्गीय ज्ञान उनीहरूको जीवनमा आए नि, त्यो विजडम आए नि, त्यो विजडमले चाहिँ उनीहरूलाई नि अपोस्टल चाहिँ बन्ने पछाडि प्रेरित बनिन सके, गवाही दिन सक्ने भयो, शक्तिशाली व्यक्ति बनिन सके। कुन चाहिँ ज्ञानले? स्वर्गको ज्ञानले त्यो व्यक्तिलाई, उसको जीवनको नियतिलाई परिवर्तन गरे, उसको जीवनमा शक्तिशाली सेवकाई सुरु भयो। म आज थुप्रो रेफरेन्स दिन्छु ताकि तपाईँले यो ज्ञानलाई बुझ्नु नै पर्छ। पहिलो कोरिन्थी 2:7 तर परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। परमेश्वरको बुद्धिको प्रचार गर्दछौँ। हाम्रो प्रचार चाहिँ परमेश्वरको बुद्धिको प्रचार हो। विजडम चाहिँ मान्छेको बुद्धिको कुरा होइन। हाम्रो प्रिचिङ चाहिँ मान्छेको बुद्धि होइन। खासमा हामीले गर्दै गरेको सेवकाई मिनिस्ट्री चाहिँ परमेश्वरको बुद्धिको प्रचार हो। सुन्नुहोस् है, मजाको कुरा छ। उहाँको विजडमको कुरा, मान्छेको विजडमको कुरा होइन। हामीले नि उहाँको विजडममा चाहिँ प्रचार गर्न सक्छौँ, उहाँको विजडममा चाहिँ नि त्यो कुरालाई हामी गर्न सक्छौँ। उहाँको बुद्धिले चाहिँ हामी के गर्न सक्छौँ? हामीले प्रचार गर्न सक्छौँ। त्यहाँ मान्छेको बुद्धिमा होइन। मान्छेको बुद्धिले चाहिँ अघि नै मैले भने जीवनमा ल्याउँदैन। त्यसमा स्वर्गीय ज्ञान हाम्रो जीवनमा आउन जरुरी छ, बुद्धि आउन जरुरी छ। यहाँनिर नि अब म प्रकाश 7:12 पढ्दैछु। प्रकाश 7:12 पढ्दैछु। हाम्रो परमेश्वर प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति, सामर्थ्य सदा सर्वदा होस्। आमेन। प्रकाशित वाक्य 7:12 मा के भनेको छ? हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, विजडम, धन्यवाद, शक्ति र सामर्थ्य सर्वदा होस्। आमेन। यहाँ हेर्नुहोस्, परमेश्वरबाट नि बुद्धिका हातमा आएको। यदि परमेश्वरसँग बुद्धि नजोडेको भए नि यहाँनिर बाइबलमा बुद्धिको कुरा नहुने थिएन। जसलाई दिने आत्मा चाहिँ, बुद्धिको आत्मा चाहिँ कहाँबाट आएको हो? परमेश्वरबाट नै आएको। मैले यत्रो रेफरेन्स तपाईँलाई किन दिएँ भनेदेखिलाई नि यसले एउटा कुरालाई तपाईँलाई बुझाउन चाहेको हो। बुद्धिको आत्मा चाहिँ विजडम, स्पिरिट अफ विजडम चाहिँ परमेश्वरबाट आउनु भएको हो। आमेन। सो तपाईँले यो कुरालाई बुझ्नुभयो भनेदेखिलाई नि अब त्यही विजडमले यीशु ख्रीष्टको मिनिस्ट्रीलाई अगाडि बढाए। त्यही विजडमले जब यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, यीशु ख्रीष्टले पनि त्यो विजडममा उहाँ अगाडि बढ्न सक्नुभयो। इन्ट्रेस्टिङ कुरा छ। पहिला परमेश्वर, अब म यीशु ख्रीष्टको जीवनको चर्चा गर्दैछु।
यहाँ हेर्नुहोस् है त, यीशु ख्रीष्ट जब यस पृथ्वीमा बढ्न लाग्नुभयो, लुकाको किताब त्यसको 2:40 यसरी भन्छ कि बालक बुद्धि र भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। यीशु ख्रीष्ट बढ्दैछ कि अरे बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो। यीशु ख्रीष्ट बुद्धि र बलले भरिकन हुर्कनु भयो। उहाँ किन हुर्किँदैछ? बुद्धिले किन हुर्किँदैछ भन्छ? कि उहाँले मिनिस्ट्री गर्नुपर्छ, अब उहाँले नि सेवकाई गर्नुपर्छ, अब उहाँले नि रस्सीको कुरा बोल्नुपर्छ, अब उहाँको जीवनको बुलाहटलाई उहाँले पुरा गर्नुपर्छ। अब यीशु ख्रीष्ट जुन चाहिँ उद्देश्यसित यस पृथ्वीमा आएको छ कि मान्छेलाई उद्धार गर्नको निम्ति, अनि उद्धार गर्नको निम्ति चाहिँ नि स्वर्गीय ज्ञान यीशु ख्रीष्टलाई चाहिएको छ। अनि यसकारण यीशु ख्रीष्ट हुर्कँदाखेरि नि परमेश्वरले त्यो बुद्धिको आत्माले उहाँले यीशु ख्रीष्टलाई पहिला भर्न भयो। अनि त्यो बुद्धिमा जब यीशु ख्रीष्ट हुर्किए अनि यीशु ख्रीष्टले शक्तिशाली कुरा बोले। यीशु ख्रीष्ट सिनागोगमा गएर पढेको होइन, यीशु ख्रीष्ट कसैले डरलाग्दो सिकाएको होइन, तर यीशु ख्रीष्ट त्यो बुद्धिको आत्मा कसले सिकाउँदैछ भन्नुहोस् त? पवित्र आत्माले सिकाउँदै हुनुहुन्छ। किन भनेर बाइबलमा म तपाईँलाई प्रमाण गर्छु नि। यहाँ यसो भनिन्छ, यहाँ हेर्नुहोस् है त, लुका 2:52 अनि यीशु बुद्धि र कदमा परमेश्वरको मानिसहरूको अनुग्रहमा बढ्दै जान भयो। यहाँ पनि लुका 2:52 भन्छ यीशु बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जान भयो। यीशु ख्रीष्ट बालक बढ्दैछ, बुद्धिमा, ज्ञानमा, मान्छेको फेभर पनि छ, परमेश्वरको फेभर दुईटैको साथमा चुहाकिएको छ, बढ्दैछ। स्पिरिट अफ विजडमको साथमा, मान्छेको फेभर अनि परमेश्वरको फेभरको साथमा उहाँको नि फिजिकल ग्रोथ र स्पिरिचुअल ग्रोथ दुईटै हुँदैछ। दुईटा कदको कुरा छ यहाँनिर। स्पिरिचुअली पनि उहाँ बालक हुनु भएन। यीशु ख्रीष्ट जन्मेर नि है बालक 30 वर्षको भएर अल्लारे केटाको जस्तो बुद्धिमा उहाँ हुनुहुन्न थियो। उहाँ नि बुद्धि अनि कदमा दुईटैमा बढेको। उहाँ शरीरमा एजमा पनि बढ्दै हुनुहुन्छ, आत्मिक कुरामा पनि ग्रोथ छ। दुःखको कुरा चाहिँ के छ भन्दा आज नि यहाँ शरीरमा त बढे बुढो भइसक्यो, आत्मामा त बढेको छैन, बुद्धिमा त के छ, नानी नै छ। अनि के जस्तो ढेँडे भएर के हो नानी जस्तो बुद्धि तिम्रो त, तिमी त्यस्तो ठुलो भएर नानी जस्तो बुद्धि, नानी जस्तो बेहोरा किन भनेको भन्दा चाहिँ आत्मामा बढेन नि त। त्यो त बेहोरा नानी जस्तो पिन्छे छ, के भन्नु हुँदैन रुइहाल्छ, के भन्नु हुँदैन है आइहाल्छ फेसबुकमा। सुन्नुहोस्, किन बुद्धिको आत्माले नि काम गरेन, स्पिरिट अफ विजडममा बढ्न सकेन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ सुन्नुहोस् है, यीशु ख्रीष्ट नि मान्छे भएर बढ्दै गर्दाखेरि नि, सुन्नुहोस् गहिरो कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। यीशु ख्रीष्ट मान्छे भएर बढ्दै गर्दाखेरि नि यीशु ख्रीष्टले आत्मा पनि सेम हाइटमा नि उहाँ बढ्न भयो। फिजिकल हाइट जुन चाहिँ ग्रोथ छ, स्पिरिचुअली पनि त्यही हाइटमा बुद्धि र कदमा सँगसँगै बढ्यो, प्यारालल छ है। आत्मिक मान्छे ठुलो, शारीरिक मान्छे होचो पनि भएन, शारीरिक मान्छे अल्गो, आत्मिक मान्छे होचो पनि भएन। बुद्धिको आत्मामा नि मजाले बढ्न भयो। यीशु ख्रीष्टको कुरा गर्दैछु, यीशु ख्रीष्ट त्यसरी बढ्नु भएको। यीशु ख्रीष्ट त्यसरी बढ्यो भने तपाईँ बढ्नुपर्ने कि नबढ्नुपर्ने यसो अब तपाईँले डिसाइड गर्नुहोस्। अब यीशु ख्रीष्टले सेवकाई गर्नुभयो, किनभने त्यो बुद्धि उहाँलाई इन्टरटेन गर्नलाई दिएको होइन, त्यो बुद्धि उहाँ हँस्न लागि होइन, त्यो बुद्धि घरमा बस्न लागि होइन, त्यो बुद्धि के थियो, सेवकाई, स्पिरिट अफ विजडम सेवकाई गर्न लागि दिएको थियो। यीशु ख्रीष्टको जीवनको चर्चा गर्दैछौँ अहिले। अनि यीशु ख्रीष्ट यहाँनिर के छ भने मत्ती 13:52 यसो लेखेको छ, अनि आफ्नो सहरमा आउनु भएर उहाँले तिनीहरूलाई सभाघरहरूमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क पर तिनीले भने यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्ति कहाँबाट प्राप्त भयो जब यीशु ख्रीष्टले नि सिकाउन थाल्नु भयो नि। इन्ट्रेस्टिङ कुरा। तपाईँ सिकाउने व्यक्ति बनिन चाहनुहुन्छ, म तपाईँलाई इन्करेज गर्छु, तपाईँलाई बुद्धिको आत्माको खाँचो छ। तपाईँ अगाडि आएर बोल्ने इच्छा गर्नुहुन्छ, तपाईँलाई बुद्धिको खाँचो पर्छ मेरो प्रियहरू। स्पिरिट अफ विजडम चाहिन्छ। स्पिरिट अफ विजडम पाउनुहोस् तपाईँले। आज तपाईँ प्रचारक बनिन चाहनुहुन्छ, तपाईँ स्पिरिट अफ विजडम चाहिन्छ। तपाईँ मिनिस्ट्री गर्न चाहनुहुन्छ, सेवक बनिन चाहनुहुन्छ, स्पिरिट अफ विजडम मोस्ट तपाईँलाई चाहिन्छ, एकदमै चाहिन्छ।
यीशु ख्रीष्टले जब सेवकाई गर्नुभयो नि मान्छे अवाक भए छक्का परे यीशु ख्रीष्ट बोल्दाखेरि अनि यीशु ख्रीष्टले बोलेको कुरालाई सुनिकन मान्छेले के भने यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्ति कहाँबाट आएको हामी त छक्कै पर्दैछ त्यो मान्छे र यो यीशुमा त कस्तो फरक छ यो मान्छेले बोलेको कुरालाई हामीलाई अचम्म लाग्छ यो मान्छेले बोल्ने मात्र होइन तर यो मान्छेले त्यो शक्तिलाई प्रदर्शन गर्छ कहाँबाट आएको है कति साह्रो भयङ्कर रहेछ यो मान्छे त मान्छेहरू छक्क परे किन यहाँ छ यीशु ख्रीष्ट बढ्दाखेरि केमा बढेको थिए बुद्धिको आत्मामा बढेको थिए अनि यीशु ख्रीष्टले अब बढिसकेपछि के गर्दैछ त्यो बुद्धिको आत्मामा सेवकाई गरे यीशु ख्रीष्टको जीवनको कुरा गर्दैछ मर्कुस एकछिन ओके मर्कुस 6:2 म पढ्दैछु सभाको दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो धेरैजना सुन्नेले छक्क पर्न भने यस मानिसले यी कहाँबाट पायो यिनलाई दिएको यो ज्ञान कस्तो यिनबाट भएको कार्यहरू कति शक्तिशाली यिनले दिएको यो शिक्षा कहाँबाट आयो होला कसले सिकायो होला कसले दियो होला सुन्नुहोस् है मलाई खुब मन परेको कुरा नि ईश्वरको विषयमा मान्छेले गवाइदिँदैछ जब बुद्धिको आत्मा चलिने है ईश्वरले बोल्नु भयो नि छक्कै पर्यो मेरो प्रिय आज हामीले बोल्दा मान्छे किन छक्क भएको छैन किन हामीले बोल्दाखेरि मान्छे झुल्दैछ किन चाहिँ हामीले बोल्दाखेरि मान्छे सुत्दैछ अवाक हुनु पर्थ्यो त तर चर्चमा त आधी सुतिरहेको हुन्छ फेरि हजुर किन चाहिँ सुत्दैछ त बुद्धिको आत्माले भन्नु जरुरी छ मेरो प्रिय आज बुद्धिको आत्माको हुन्छ विजडम स्पिरिट अफ विजडमले हाम्रो जीवनमा काम गर्छ नि मान्छे सुत्दैन यही बाइबल भनेको छ यीशु ख्रीष्ट प्रचार गर्दा मान्छे सुत्यो भनेर यीशु ख्रीष्ट प्रचार गर्दा 10 खेप टोइलेट गयो भने नि बाइबलले भनेको छैन यीशु ख्रीष्ट प्रचार गर्दा हाइ काटेर त मान्छे त पछाडि छोड्यो बाइबलले यो कुरा भनेन तर बाइबलले यो कुरा भने अवाक भयो छक्क भए मान्छेहरू किन भन्नुहोस् त उनीहरूको सोच उनीहरूको बुद्धि उनीहरूको कुरादेखि नि माथिको कुरा नि यीशु ख्रीष्टले बोल्नु भयो उनीहरूको क्षमताभन्दा माथिको कुरा बोल्न छक्कै परे जुन चाहिँ कुरा चाहिँ नि स्वर्गको सत्यता चाहिँ त्यसरी कसले पनि रिभिल गर्न सकेको थिएन त्यसरी कसैले पनि बुझाउन सकेको थिएन त्यसरी कसैले पनि त्यो शक्तिलाई चलाउन सकेका थिएन तर यीशु ख्रीष्टको जीवनबाट जब यो आत्माले काम गरे नि त्यो शक्ति त्यो सामूहिक कुरा देखा पर्दाखेरि मान्छे छक्क परे मेरो प्रियहरू टाइम आएको छ अब हामी जब उभिन्छौँ नि हाम्रो जीवनमा नि यो बुद्धिको आत्मा नि स्पिरिट अफ विजडम हामीलाई चाहिन्छ जब हामी बोल्दाखेरि नि हौ यो कुरा चाहिँ वास्तवमा चर्चमा अबको सन्दर्भ हुनुपर्ने मान्छे अवाक पर्नु पर्ने मेरो प्रियहरू आज जब यो आत्मालाई काम गर्न दिन्छ त्यति बेला के हुन्छ अचम्मको कुराहरू हुन थाल्दछ पहिलो कोरिन्थी 1:30 परमेश्वरले ख्रीष्ट यीशुमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो सुन्नुहोस् है स्रोत चाहिँ को अरे परमेश्वर हाम्रो जीवनको स्रोत चाहिँ ख्रीष्ट नै यीशुमा तिमीहरूको जीवनको स्रोत हो परमेश्वरले ख्रीष्टमा यीशुमा तिमीहरूको जीवनको स्रोत हो ख्रीष्टले नै हाम्रो बुद्धि हाम्रो धार्मिकता र हाम्रो पवित्र र हाम्रो उद्धार बनाउनु भयो यहाँनिर मिठो कुरा के छ परमेश्वर यीशु ख्रीष्टलाई नि त्यो ज्ञान त्यो बुद्धि सबै कुरा उहाँले भर्नुभयो यीशु ख्रीष्टलाई हाम्रो निम्ति उहाँ धार्मिकताको स्रोत बनिनु भयो हाम्रो छुटकारा हाम्रो चङ्गाई हाम्रो ज्ञान हाम्रो जीवनको प्रशस्तता उहाँ हाम्रो ख्रीष्टको उद्धारको स्रोत बनिनु भयो अनि पवित्र आत्माले उहाँलाई चलाउनु भयो म यीशु ख्रीष्टको मिनिस्ट्रीको चर्चालाई गर्दैछु अझ म अगाडि भने यहाँ नै छ कलसी 2:3 अझ स्पष्ट हुन्छ सायद यो स्पष्ट तपाईँलाई भने अब यहाँ हुन्छ उहाँले ज्ञान र बुद्धिको सारा सम्पत्ति लुकेका छन् पढायो भने कलसी 2:3 उहाँमा नै ज्ञान र बुद्धिको सारा सम्पत्ति लुकेका छन् जसमा ज्ञान र बुद्धिको सारा रत्नहरू छिपेका छन् जसमा ज्ञान र बुद्धिको सारा रत्नहरू छिपेका छन् कसमा यीशु ख्रीष्टमा
बुद्धि कहाँनिर छ अरे भन्नुहोस् त? यीशु ख्रीष्टमा लुकिएको छ। यीशु ख्रीष्टमा छ। यो त यीशु ख्रीष्टबाट पो आएको त। यो त परमेश्वरले यीशु ख्रीष्टलाई दिनुभयो, यीशु ख्रीष्टबाट हामीमा आउँदैछ। कहाँ आउँदैछ? अब हामीमा आउँदैछ। कहाँ लुकेको छ? यो सबै कुरा यीशु ख्रीष्टमा लुकेको छ। कसले भन्दैछ यहाँनिर? यहाँनिर नि कलसी किताब पनि पौलले कलसीको मण्डलीले भन्छ बुद्धिको रहस्य चाहिँ कहाँनिर छ? यीशु ख्रीष्टमा लुकेको छ। यहाँनिर नि अझ मिठो कुरा के छ? प्रकाश 5:12 म पढ्दैछु। यहाँ के लेख्छ? तिनीहरू चर्को स्वर यसो भनिरहेका थिए, मारेको थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति गर्ने योग्यको हुनुहुन्छ। किन चाहिँ बुद्धिको कुरा यति बेसी चर्चा गरेको छ? बुद्धिको कुरा नि स्वर्गमा पनि चर्चा हुँदैछ। स्वर्गमा पनि के को चर्चा हुँदैछ भनेदेखिलाई नि स्वर्गमा पनि स्पिरिट अफ विजडमको चर्चा हुँदैछ। मारेको थुमा चाहिँ के अरे? सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति गर्ने योग्यको हुनुहुन्छ। स्वर्गबाट चर्चा हुँदैछ। अनि यहाँ स्पिरिट अफ विजडमबाट टिप्दैछ। यसमा उहाँलाई छोडिदिन्छु। के हुँदैछ? स्पिरिट अफ विजडमको चर्चा हुँदैछ। यीशु ख्रीष्टको स्पिरिट अफ विजडमको चर्चा हुँदैछ। अब यो बुद्धिको आत्माले परमेश्वरले बुद्धिको आत्मालाई चलाउनु भयो। अघि नै मैले नम्बर 1 भने। नम्बर 2 यीशु ख्रीष्ट बुद्धिको आत्माले भरिदिनु भयो। नम्बर 3 मा आउँदैछु म। अब मान्छेमा यो बुद्धिको आत्मा आउनु हुँदैछ। अब हाम्रोमा आउँदैछ। आमेन। सो अब हाम्रो ठाउँ हो। अब हामी पनि यो बुद्धिको आत्माले भरिनु जरुरी छ। किन बाइबलले यो कुरालाई भन्छ? बाइबलले यसरी भन्छ कि लुकाको 21:15 पढ्दैछु। लुका 21:15 पढौँ है त। यहाँनिर यसरी छ, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूको विरोधीहरूले प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन पनि गर्न सक्ने छैन। म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिन्छु। यस्तो मजाको कुरा छ। म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिन्छु, तिमीहरूको विरोधीहरूको प्रत्युत्तर दिन सक्ने छैन। विरोधीहरूले त बोल्नै सक्दैन अरे। यहाँ हेर्नुहोस् है त। अनि हाम्रो कुरा खण्डनै गर्नु सक्दैन, कुरै काट्नु सक्दैन। अब चाहिँ मलाई कहाँ लाग्यो यो चाहिँ नि प्रचारकहरूलाई चाहिन्छ। बुद्धिको आत्मा प्रचारकहरूलाई चाहिन्छ। तपाईँ प्रचार गर्नुहुन्छ, इभान्जेलिजममा अगाडि बढ्दै हुनुहुन्छ, म तपाईँलाई इन्करेज गर्छु। लुका 21:15 अनुसार यीशु ख्रीष्टले बुद्धिको आत्मा दिँदै हुनुहुन्छ हामीलाई। यस्तो मुख बनाउँदै हुन्छ, हाम्रो मुखले बोलेको कुरा चाहिँ त्यो बुद्धिको आत्माले चलाएको कारणले गर्दाखेरि जुन चाहिँ शब्द प्रसारिन्छ यस पृथ्वीमा, जुन चाहिँ कुरालाई बोलिन्छ यस पृथ्वीमा, यस पृथ्वीको अरू मान्छेले यसलाई काट्न सक्दैन, यसलाई खण्डन गर्न सक्दैन, यसलाई डिनाइ गर्न सक्दैन। किनकि त्यो शक्ति नि त्यो सामर्थ्य कहाँनिर लुकेको छ भन्नुहोस् त? स्पिरिट अफ विजडममा लुकेको छ। त्यसकारण आज हामी प्रचारकलाई स्पिरिट अफ विजडम चाहिन्छ। आज बोल्ने मान्छेलाई स्पिरिट अफ विजडम चाहिन्छ। आज नि म त के भन्छु, नट ओन्ली प्रचारकका, किन प्रचार गर भने महानायक त हामी सबैको लागि हो, इभेन्जलिस्टको लागि मात्र होइन। आज चर्चको छोडिदिनुहोस्, म मान्छेको भन्न चाहन्छु, व्यक्तिगत बोल्न चाहन्छु। यदि तपाईँले सोच्दै हुनुहुन्छ मेरो बुलाड के हो भने म तपाईँले एक शब्द भन्छु, तपाईँको बुलाड चाहिँ प्रचार गर्नु हो। तपाईँको बुलाड चाहिँ यीशु ख्रीष्टको गवाई हुनु हो। तपाईँको बुलाड चाहिँ नि पिता पुत्र पवित्र आत्माको नाममा त्यो मान्छेलाई बप्तिस्मा दिनु हो। म तपाईँलाई भन्छु सर्टमा, यसमा म गइरहदिनँ फेदमा, यति नै हो बुलाड। तर त्यो कुरा काट्नु र नकाट्नु, या त्यो मान्छे कन्भिक्सनमा आउनु, त्यो मान्छे छुटकारा पाउनु हो भनेर नि त्यसपछि यो बुद्धि र यस्तो मुख चाहिने रहेछ। वान सट ब्याङ बोल्यो, टक्किगयो कुरा, एकैचोटि कन्भिक्सन लिएर आउने। किन भन्नुहोस् त? यो आत्मा जब हामीलाई काम गर्छ नि, लुका 21:15 हाम्रो जीवनमा चाहिँ शक्तिशाली कुराहरू नखाओस्। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँको कुरा काट्दैन, तपाईँको जिब्रो शक्तिशाली बोल्ने हुन्छ, तर बोल्ने हाउडेमा मात्र होइन, तर बुद्धिको प्रसार हुन्छ, रहस्यको कुरा प्रसार हुन्छ भने परमेश्वरको महिमा हुन्छ। प्रेरितको 6:3 यसरी, यसकारण ए भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरेका सबै आदर पाएका 7,000 मानिसहरू छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। प्रेरित 3:6 भन्छ, जब प्रेरित यति साह्रो आत्माको बहाव भइरहेको थियो पेन्टिकोस्टको दिनदेखि जब आए, अब पेन्टिकोस्टको दिन आउँदैछ। अब मलाई यो कुरा पनि भन्न चाहन्छु, संसारमा शक्तिशाली कुरा अब आउनेवाला छ। सो गेट रेडी, पेन्टिकोस्टल डे आउँदैछ। सो त्यही दिन आउँछ भन्न चाहेको होइन, तर हरेक
त्यो दिन आउँदै गर्दाखेरि यो कुरा भन्छु सायद मेबी अन्तिम झरी हुन्छ कि चाहे मेबी यो 2:28 पुरा हुन्छ कि थाहा छैन तर तयार भने डेफिनेटली कुरा हुन सक्ला कसले तपाईँलाई आशिष दिने कुरा यहाँनिर 6:3 के भनेको छ जब पवित्र आत्माले भरे अनि त्यति बेला यति बिग्न मान्छे अगाडि बढिराख्ने के भयो त्यो बिचमा गनगन हुँदै गर्दाखेरि के हुन्छ प्रेरितले भनेछ अब हाम्रो बिचमा पवित्र आत्माले चलाएको बुद्धिले भरेका मान्छेहरूलाई खटाउँ जसले चाहिँ खाना बाँड्न सकोस् सुन्नुहोस् है मिनिस्ट्री नि मूर्खले गर्न सक्दैन मूर्ख आत्माले सेवकाई गर्न सक्दैन मेरो प्रियहरू यहाँ स्ट्यान्डर्ड हेर्नुहोस् त सेवकाईको पवित्र आत्माले भरेका मान्छे त्यसकै पनि हिजो अस्ति दिनसम्म हामीले आत्माको चर्चा गऱ्यौँ पवित्र आत्माले भरेका मान्छे स्पिरिट अफ विजडमले भरेका मान्छे यो मान्छेसँग त्यो वरदान हुन्छ अनि त्यो मान्छेहरूलाई के त्यसमा स्टिफन अरू छ उनीहरू के गरेको बुद्धिले भरेका मान्छे अनि त्यो मान्छेहरूलाई के गरे नियुक्त गर्दैछ यहाँ हेर्नुहोस् हामीले कस्तो मान्छेलाई नियुक्त गर्ने त हाम्रो सेवकाई हामीले ल्याउँदै गरेका मान्छेलाई पार्सिलिटी या पवित्र आत्मा र बुद्धिले भरेका मान्छे यो तपाईँको चोइस हो यो तपाईँले गर्न सक्नुहुन्छ प्रेरितको किताब त्यसको 7:10 परमेश्वरले तिनको सारा कष्टबाट छुटकारा मिश्र देश राजा फिरौनको सामने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देशबाट उनका सारा घरका हाकिम त्यसलाई यीशुको जीवनलाई हामी हेऱ्यौँ भनेदेखि मलाई साह्रो मनपर्छ म आज चर्चा गर्न चाहन्छु यहाँ यीशुको जीवनलाई नि किनभनेदेखि नि यीशु एउटा यस्तो खालको मान्छे हो सबै बुद्धि र ज्ञानले भरेको मान्छे बुद्धिले भरेको मान्छे चाहिँ यीशु पनि हो अनि यीशुको जब बुद्धिले भरिए नि यीशुको जीवनमा मलाई खुब मन परेको कुरा चाहिँ के छ भनेदेखिलाई नि यो मान्छेलाई नि कुनै कुराले पनि लडाउन सकेन यो मान्छेले चाहिँ नि यस्तो खालको नि सुझाव दिन थाले जब बुद्धिको आत्मा तपाईँको स्पिरिट अफ विजडम तपाईँको जीवनमा आउँछ नि म तपाईँले एउटा कुराको फाइदा भन्यो तपाईँ चाहिँ नि भिजनलाई नि इन्टरप्रेट गर्ने हुन्छ भिजन इन्टरप्रेट गर्ने हुन्छ तपाईँमा त्यो इन्टरप्रेट गर्ने नि अनन्टिङ आउँछ भिजनलाई त्यसो स्पिरिट अफ विजडमबाट सुरु हुने कुरा युसुफ स्पिरिट अफ विजडमले भरेका मान्छे जब स्पिरिट अफ विजडमले यो मान्छेको जीवनमा भरेको छ अनि यो मान्छेले नि स्पिरिट अफ विजडमको कुरा बोलेको छ भरेको मात्रै छैन बोलेको छ अब म प्रमाण गर्छु नि तपाईँलाई 41 अध्याय उत्पत्तिको म 33 देखि पढ्दैछु फिरौनबाट सकाको 7 वर्ष मिश्र देशका उब्जनीको 5औं हिस्सा पठाउनलाई देशका कामदारीहरू नियुक्त होस् र तिनीहरूले आउने सकालका वर्षहरू सबै अनाजहरू सञ्चय गरून् और सहरमा खानाका निम्ति फिरौनको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून् और अनिका देश विनाश हुन नपाओस् मिश्र देशमा पहिली आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखुन् यो सुझाव फिरौन र तिनका सारा भारदारहरूलाई मन पर्यो अनि फिरौनले उनले आफ्ना भारदारहरूलाई भने यिनी जस्ता परमेश्वरका आत्मा भएको अन्य मानिस हामी पाउन सक्छौँ तब फिरौनले युसुफलाई भने परमेश्वरले हामीलाई यी सबै कुरा देखाइदिनु भएको छ औ तपाईँ चतुर र बुद्धिमान मानिस तपाईँ जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन यसकारण मेरो घरको अख्तियार चलाउने तिमी नै भयो औ तिम्रो इच्छा अनुसार मेरो समस्त प्रजा चल्नेछ केवल सिंहासनको कारणले मात्र म तिमी भन्दा माथि हुनेछु यहाँनिर नि जब फिरौनले सपना देखेको छ सपनाको अर्थ कसैले खोल्न सकेन अनि 7 वर्ष सहकाल र 7 वर्ष अनिकालको कुरा छ म डल्लै पढिनँ तर जब युसुफलाई ल्यायो फिरौनको अगाडि अनि जब युसुफले नि सपनाको अर्थलाई खोलिदियो अनि के भन्यो 7 वर्ष सहकाल हुन्छ 7 वर्ष अनिकाल हुन्छ सो त्यति बेला के भनेछ अब के गर्नुहोस् राजा सुन्नुहोस् बुद्धिले गर्ने काम स्पिरिट अफ विजडमले चलेको काम हेर्नुहोस् है स्पिरिट अफ विजडमले उसको ड्रिमलाई मात्र इन्टरप्रेट गरेन उसको सपनाको अर्थ मात्र खोलेन राजाको तर त्यो सपनामा बोलिएको कुरालाई कसरी पुरा गर्ने कसरी चलाउने हौ त्यो आत्माले नि को सुझाव पनि यीशुले दिए कसरी बाँच्नु पर्ने भन्ने कुरा पनि यीशुले सुझाव दिए अनि यीशुले के सुझाव दिँदैछ 33 पदका नियम तपाईँलाई पढेर सुनाए के भने तपाईले के गर्नुहोस् भने 5 वर्ष चाहिँ नि अनाजको 5औं हिस्सालाई नि तपाईले नि 7 वर्ष चाहिँ नि बटुल्नुहोस् प्रत्येक वर्ष तपाईको
घरमा ल्याउन लगाउनुहोस् या स्टोर हाउसमा ल्याउनुहोस्, त्यस्तो मान्छेलाई हटाउनुहोस्, अनासा थुपार्नुहोस्। जब सहकाल हुन्छ, प्रशस्ति हुन्छ, त्यतिखेर डिपोजिट गर्नुहोस्। जब टाइमिङ आउँछ, अनिकाल आउँछ, त्यति बेला चाहिँ त्यो खाएर बाँच्न सक्छौँ। राजाले के भने भन्नुहोस् त, यस्तो ज्ञानी मान्छे छ अर्को कुनै छैन, यस्तो मान्छे अरू छैन त। अन्त यो मान्छे चाहिँ देवताका आत्मा बास रहेका मान्छे, तिमी नै हुनु, तिमीले नै यो कुरालाई गर्न सक्छौ। मैले सपना देखेँ, तर सपनालाई पुरा गर्न सक्ने चाहिँ के हुन्छौ, तिमी हुन्छौ। फिरौन भएन त। अन्त फिरौन राजा म अब गर्नै रहेछु भन्नु सकेन त। अन्त फिरौन राजा भने ऊ राजाको अथोरिटी त छ, तर राजाको विस्डम चाहिँ थिएन। आज इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् मेरो प्रियहरू, राजासँग विस्डम चाहिँ थिएन। स्पिरिट अफ विस्डम जोसँग थियो नि, त्यसले चाहिँ अनिकालाई बचाउन सक्थ्यो। राजाले चाहिँ देखे मात्रै त्यो कुरालाई, तर बचाउनै सक्ने स्किम या ज्ञान बुद्धि उसकोमा थिएन। तर युसुफसँग चाहिँ के छ, अर्थ पनि बोल्न सक्छ, युसुफसँग छ बचाउने प्लान पनि छ। अबको दिनको अनिकालमा, अबको दिनमा बचाउने हो भनेदेखिलाई नि, अबको दिन चाहिँ राजाले बचाउँदा नि मेरो प्रियहरू, अबको दिन चाहिँ स्पिरिट अफ विस्डमले भएको चर्चले चाहिँ प्रजालाई बचाउन थाल्छ। किनभने त्यो योजना, त्यो सबै कुराहरू चाहिँ मान्छे कहाँ छैन, त्यो ईश्वर कहाँ जे छ त्यो कुरालाई सुनिकन देखिकन बताउन सक्ने पुस्ताहरू चाहिँ अब जन्मन्छ। प्रभु म यति बेला त्यो पुस्ता जन्मोस् भनिकन प्रार्थना गर्दैछु, किनभने अब यस्तो पुस्ताहरू जन्मन पर्छ। म येशूको नाममा रगतमा म त्यो पुस्ताहरू उठोस् अनि अगाडि बढोस् भनेर प्रार्थना गर्दैछु। युसुफ उठे अनि युसुफले के गरे, साँच्चै बोले मात्र होइन, युसुफले पुरा गरे मिश्रलाई नि अनिकालले बचाएको पनि छ। तपाईँलाई वचन पढ्नुभएको तपाईँलाई थाहा छ। ओके, यहाँनिर भयो आत्माको कुराको। इफिसी 1:9 बराबर नहीं? हामीलाई उहाँकै इच्छाको रहस्य जान्न दिनुभयो र उहाँको अभिप्राय अनुसार जो उहाँले ख्रीष्टमा ठहराउनु भयो। यहाँनिर यसरी लेखेको छ, म प्रार्थना गर्दछु कि तिमीहरू प्रभु येशू ख्रीष्ट परमेश्वरको महिमाको पिताले तिमीहरूको विषयमा ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन्। इफिसी 1:17 मैले अहिले पढिदिएँ। म अब कलसी 1:9 पढ्छु। म अर्को पोइन्टमा जान चाहन्छु। कलसी 1:9 लेख्छ, यसकारण हामीले सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौ। कलसी 1:9 मिठो कुरा पावलले कलसीहरू के भन्छ भन्दैछ नि, तिम्रो जीवनमा के छ, बुद्धि, ज्ञान र आत्मिक बुद्धिको समझदेखि तिमी के हो, पूर्ण हो। मेरो प्रार्थना पनि यो हो कि हरेक व्यक्ति तपाईको जीवनमा आत्मिक बुद्धिले, ज्ञानले पूर्ण भएको होस्। अब कलसी 1:28 हरेक मानिसलाई ख्रीष्टमा सिद्ध भएका उपस्थित गराउनलाई हरेक मानिसलाई चेतावनी दिँदै र सारा ज्ञानमा हरेक मानिसलाई सिकाउँदै हामी उहाँलाई प्रचार गर्छौं। स्पिरिचुअल विजडमले चाहिँ के गर्छ भन्दैखालाई नि, स्पिरिचुअल विजडमले चाहिँ जहिले पनि मान्छेलाई के गर्न सक्छ, फर्काउन सक्छ, प्रचार गर्न सक्छ। अब यहाँनिर के छ, आत्मिक ज्ञानको कुरा, बुद्धिको कुरालाई म गर्दैछु। अब चौथो पोइन्टमा आइपुगेछ, आत्मिक बुद्धिको कुरालाई गर्दैछु। या तपाईँले यहाँनिर के भन्न सक्नुहुन्छ, आत्मिक बुद्धिले के गर्छ त भन्ने कुरालाई। यहाँनिर के छ भने, यहाँनिर कलसी 1:28 प्रत्येक मानिसलाई चेतावनी दिँदै प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ कि यस हेतुले प्रत्येक मानिसले ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सक। ख्रीष्टमा परिपक्वतामा बनाउन सक्नुको लागि के चाहिन्छ हामीलाई, आत्मिक ज्ञानको खाँचो छ। पर्फेक्सनमा लानु, परिपक्वता बनाउनु, मेच्युरिटीमा लानु हाम्रो संसारको ज्ञानले, संसारको बुद्धिले, संसारको अनुभवले
हामीले गर्न सक्दैनौँ। सो यो ज्ञान चाहिँ के हो? स्पिरिचुअल विजडम हो। यो स्पिरिचुअल विजडम चाहिँ जब हाम्रो जीवनमा आत्मिक ज्ञान हाम्रो जीवनमा आउँछ त्यति बेला यो वरदानले चाहिँ के गर्छ? हामी मान्छेलाई परिपक्वताको बाटोमा हिँड्न लान्छौँ, पर्फेक्सनको बाटोमा हामी अगाडि बढाउन सक्छौँ। कलसी 3:16 पढ्दैछु। ख्रीष्टको वचन तिमीहरू प्रस्तुतसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओस्, अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति आत्मिक ज्ञान गाऊ। के भन्छ? पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाऊ, पुरा बुद्धिमान साथ। स्पिरिचुअल विजडम जब यो ज्ञानले हाम्रो जीवनलाई भरिदिन्छ, यो बुद्धिको आत्माले हाम्रो जीवनलाई भरिदिन्छ, त्यति बेला हामी पुरा बुद्धिको साथमा हामी चर्चलाई सिकाउन सक्छौँ। पुरा बुद्धिको साथमा हामी उहाँलाई महिमा दिन सक्छौँ। वर्शिप लिडर तर स्पिरिट अफ विजडम चाहिन्छ। गाउने आत्मिक गान गाउने भनेको छ। वर्शिप लिडरलाई चाहिएको चाहिँ के छ? स्पिरिट अफ विजडमले चाहिन्छ। जब गाउने, कुन गीत कति बेला गाउने, कुन कसरी उहाँलाई महिमा दिने, यो नि सिकेर सक्दैन मेरो प्रियहरू। यो संसारको ज्ञानै होइन, यो ज्ञान चाहिँ माथि अलौकिक हो। अनि यो ज्ञान जब हाम्रो जीवनमा आउँछ अनि त्यति बेला के गर्छ? यो बुद्धिको आत्माले हाम्रो जीवनमा काम गर्न सक्दछ। कलसी 3:16 पढेर म छिटो जानुहोस् कि टाइम निकै खाँदै रहेछ। याकुब 1:5 यदि तिमीहरूले कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिने परमेश्वरले त्यसलाई मागोस् र त्यसले त्यो दिनेछ। कसैलाई बुद्धिको खाँचो छ भने कसलाई माग्छ? संसारलाई? संसारमा बुद्धि छैन नि। संसारको बुद्धि छ, त्यसलाई चाहिँ के भन्छ? डिस्ट्रक्टिभ माइन्ड भन्छ, डिस्ट्रक्टिभ विजडम भन्छ त्यसलाई। त्यो बुद्धि यस्तो खालको विचार छ छैन, नाश गर्ने मात्रै छ। तर हामीलाई चाहिँ सुपर नेचुरल या अलौकिक या पवित्र आत्माले दिने, तपाईँको जुनालाई पनि बुझ्नुहोस्, पवित्र आत्माले दिने बुद्धि चाहिँ के छ? हामी येशू ख्रीष्टलाई हामी मान्न सक्छौँ। जब हामी मान्छौँ, हाम्रो सेवामा हामीलाई यो बुद्धि चाहिन्छ, हाम्रो सेवकहरूलाई यो बुद्धि चाहिन्छ। जब हामीले यो बुद्धि पाउँछौँ त्यति बेला हामीले यो कुरालाई हामी चलाउन सक्छौँ। दोस्रो पत्रुस 3:15 प्रकाश 13:18 अब छैन है। उनलाई दिएको ज्ञान अनुसार हाम्रो प्रिय भाइ पवलले पनि तिमीहरूलाई लेखे चाहिँ प्रभुको धीरज नै मुक्ति हो भनी सम्झ। यहाँनिर नि पौलले कुनको आत्माले सिकाउन सक्यो भन्नु छ? पौलले बुद्धिको आत्माले सिकाउनु। स्पिरिट विजडम पौलको जीवनमा थियो र उसले त्यो आत्माले चाहिँ धीरज साथ सिकायो भनेको छ। सो पौलले मिनिस्ट्री गर्ने मान्छे पौलको जीवनमा स्पिरिट विजडमले काम गरेको थियो। अब यहाँनिर नि प्रकाश 13:18 के भन्छ भने बुद्धि मत यसैमा छ जसले समझ छ त्यस यस सङ्ख्या जोडोस् र त्यो कुन मानिसको सङ्ख्या हो? यो सङ्ख्या चाहिँ 666। हिजो मैले 666 को कुरा गर्दैछु 13:18 के भन्छ? कसले चाहिँ त्यो कुरालाई बुझ्छ अरे? लास्ट डेजमा कस्तो टाइम आउँदैछ, कस्तो कुरा बुझ्छ भने चाहिँ नि स्पिरिट विजडमले चाहिँ त्यो कुरालाई बुझ्न सक्छ। लास्ट डेजमा नि 666 माइक्रोचिप कस्तो चल्छ, कसरी उयो गर्छ, कसरी एक्टिभेट हुन्छ, म स्पिरिटको कुरा गर्छु। त्यस कारण म बेसी एक्सप्लेन गर्दिनँ यो कुरालाई। कसले बुझ्छ भनेर स्पिरिट विजडमले हामीलाई बुझ्न दिनुहुन्छ। अनि प्रकाश 17:9 भन्छ बुद्धिमत यसैमा छ कि 7 शिर 7 पर्वतहरू हुन् जसमा ती स्त्री बसेको छ। त्यो कुरा रहस्यको कुरा कसरी बुझ्छ त? मिस्टेरियस कुरा कसरी बुझ्छ त? स्पिरिट अफ विजडम। रहस्य कति बेला बुझ्छ भने स्पिरिट अफ विजडम चाहिन्छ। अब हाम्रो जीवनमा के छ भनेदेखिलाई नि हामी हाम्रो यो संसारमा पनि के छ? बुद्धिको कुरा छ। अनि यहाँ सोलोमन पनि भयङ्कर बुद्धिमानी थिए। अनि सोलोमन जब बुद्धिमानी थियो अनि त्यति बेला के गरेको छ? सोलोमनको बुद्धिलाई नि एकदम सुन्नुको लागि संसारभरिको मान्छेहरू आएको छ। म यहाँनिर नि मेरी पढिदिउँ, राम्रो सुन्नुहोस् ल। पहिलो राजाको किताब 10:1 देखि 10 पहिलो राजाको किताब 10:1 देखि 10 छिटो, त्यहाँदेखि म प्रार्थना गर्छु। सभाकी रानीले सुलेमानको कृति सुनिन् र गहिरो गहिरो प्रश्नहरू लिएर तिनको जाँच गर्नलाई आइन्। तिनी एक ठुलो लवा लस्कर साथ मसला उँट धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर यरुसलेममा आइन्। जब तिनी सुलेमान कहाँ आइन् तब तिनले आफ्नो मनमा भएको सबै कुरा सुलेमानलाई सुनाइन्। औ सुलेमानले तिनको सबै प्रश्नहरूको जवाब दिए।
तीमध्ये एउटै पनि प्रश्नको जवाब राजाबाट लुकेको थिएन। सुलेमानको सबै बुद्धि तिनले बनाएको भवन, तिनको टेबलको भोजन, तिनको वारिपरि बस्ने भाडादारहरू, आफ्नो उर्दी लिएर तिनको पछि उभिरहने नोकर चाकरहरू, तिनलाई पियाउने औ परमप्रभुको भवनमा तिनले चढाउने गरेको होम बलि देखेर सभाकी रानी अवाक्क भइन्। तिनले राजालाई भनिन्, तपाईको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफैले नदेखुन्जेल मैले पत्याएको थिइनँ। साँच्चै त्यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईको बुद्धि र तपाईको श्रेय मैले सुनेको भन्दा त धेरै ज्यादा रहेछन्। तपाईको रानीहरू कति सुखी, तपाईको सामुने उभिने र तपाईको बुद्धि सुन्न पाउने यी तपाईको भाडादारहरू कति सुखी। तपाईसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईलाई विराजमान गराउनु हुने परमप्रभु तपाईको परमेश्वर धन्य कहाउन्, किनभने उहाँले इजरायललाई सधैँ नै प्रेम गर्नुहुन्छ। न्याय र धर्म कायम राख्नलाई उहाँले तपाईलाई तिनीहरूको राजा तुल्याउनु भयो। त्यसपछि तिनले राजालाई 120 तोला सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू चढाइन्। सभाकी रानीले सुलेमानलाई दिएको जतिकै प्रशस्त मात्रामा मसला फेरि कहिले आएन। शिवका रानी जब राजा सोलोमनलाई भेट्न गयो, सोलोमन यति साह्रो बुद्धिको आत्माले स्पिरिट अफ विजडमले भरेको मान्छे, अनि त्यो मान्छेलाई नि जस्तै प्रश्नको नि के गर्यो अरे उसले उत्तर दियो। तर मजाको कुरा नि यहाँनिर नि तपाईँलाई पढ्दै गएदेखि मैले बहिनी मेरीलाई पढ्न लगाएँ पहिलो राजा 10 अध्यायको 1 देखि 10 पदसम्म। तर शिवका रानीले के कुरालाई देख्यो भन्दा नि सुन्नुहोस् है, बुद्धिको आत्मा पाउँदैन चाहिँ मान्छेको जीवनमा चाहिँ कुन चाहिँ त्यो एक्सिलेन्ट कुरा बढेर जान्छ भन्दा नि उसको राज्य कस्तो हुनुपर्ने, उसको खाने टेबल कस्तो हुनुपर्ने, उसको लुगा कस्तो लाउनु पर्ने, उसको नौकर चाकर कसरी हेर्नुपर्ने है, उसले गरेको हरेक काम सबै कुरा पर्फेक्ट थियो। सुन्नुहोस्, बुद्धिको आत्मा कतिलाई चाहिन्छ भन्दैलाई नि डिकनहरूलाई चाहिन्छ। चर्चलाई कसरी म्यानेजमेन्ट गर्ने, चर्चलाई कसरी अगाडि बढाउने, चर्चको सेवकाईलाई कसरी उयो गर्ने, कसरी खाना पकाउने, कसरी म्यानेजमेन्ट गर्ने, कसरी हाम्रो नि बुद्धिको आत्मालाई नि हामी हेऱ्यौँ भने मिनिस्ट्रीमा नि डिकनहरूलाई भयङ्कर चाहिन्छ, किन डिकनहरूले नि म्यानेजमेन्ट मिलाउन काम डिकनहरूको हो। सो आज नि यहाँनिर जब नि यो बुद्धिको आत्माले सोलोमनलाई भरेको थियो नि, सोलोमनको जीवन हेऱ्यो भने तपाईँलाई पढ्न सक्नुहुन्छ, मजाले पढ्नुहोस्, सबै कुरा चाहिँ पर्फेक्ट थियो। शिवका रानी कहीँ पऱ्यो, उसले जति पनि प्रश्न गर्यो उसले यति साह्रो सजिलो उत्तर दियो। कहाँबाट दियो भन्नुहोस् सर, बुद्धिको आत्माले भएको मान्छे, स्पिरिट अफ विजडमले नि यो मान्छेलाई चलाएको थियो। आज म तपाईँलाई के इन्करेज गर्छु, जब स्पिरिट अफ विजडमले तपाईँको जीवनमा भर्छ नि तपाईँको जीवनको हरेक कुरा चाहिँ एक्सिलेन्ट भएर जान्छ। तपाईँको ओछ्यान कस्तो हुनुपर्छ, तपाईँको घर कस्तो हुनुपर्छ, तपाईँ कसरी बस्नुपर्छ, तपाईँको खाने टेबल किन सफा हुनुपर्छ, किन चाहिँ बेडसिट चटाकचेटिक हुनुपर्छ, किन सफा बस्नुपर्छ, कि सबै क्षेत्रमा नि बुद्धिको आत्मा चाहिन्छ। मेरो प्रेयर व्यावहारिक जीवनमा तपाईँ आत्मिक जीवनको अघि मैले कुरा गरेँ, तर म व्यावहारिक जीवनको कुरा गर्दैछु। यदि व्यावहारिक जीवनमा तपाईँ राम्रो जिउनु हो भन्दा नि तपाईँको नै बुद्धिको खाँचो छ। जब बुद्धि हुँदैन नि ल्याङफ्याङ मैला ती छोडेर है चिया खाएको ग्लास ती छोडेर नटिप्ने हुन्छ। बुद्धिको आत्मा छैन नि त। बुद्धिको आत्मा जब आउँछ नि रहन बसाइ सबै कुरामा नि पर्फेक्ट हुन्छ। शिवका रानीले जब राजा सोलोमन बुद्धिको आत्माले भरेका मान्छेको जीवनमा नि कुनै खोटै देखेन, किन भन्नु सर, त्यो बुद्धिको आत्माले सबै कुरा नै पर्फेक्ट गर्न लगाएको थिए। आज मेरो प्रिय तपाईँको जीवनको हरेक अधुरो काम पर्फेक्ट हुनु हो या राम्रो प्रकारले गर्नु हो या तपाईँ त्यसो गर्न सक्नुभएको छ, म तपाईँलाई इन्करेज गर्छु। स्पिरिट अफ विजडम तपाईँलाई चाहिन्छ। अब म कलसीको किताबको 1 अध्यायको कुरा म यहाँनिर तपाईँलाई पर पढ्न चाहन्छु ताकि यहाँनिर हामी सिध्याउन सक्छौँ। कलसी 1:17 हुनुपर्ने, कलसी 1:17। किनभने बत्तिसमा दिनु होइन तर सुसमाचार प्रचार गर्ने ख्रिस्टले मलाई पठाउनु भएको हो, संसारिक बुद्धिको कुरामा होइन न त क्रुसको कुरा व्यर्थ हुनेछ, क्रुसको शक्तिको कुरा व्यर्थ हुनेछ। यहाँ हेर्नुहोस् है त, बुद्धिको संसारिक बुद्धिको कुरामा नि मिनिस्ट्री गर्न सक्दैन। यहाँनिर बाहिर के भएछ, यहाँनिर के छ, संसारिक कुरामा होइन तर क्रिस्टको बुद्धि अनि शक्तिमा। संसारिक बुद्धि चाहिँ नाश भएर जान्छ। अघि नै भने आज संसारिक बुद्धि थुप्रो छ, नाश पार्ने बुद्धि हरेक छ। कसरी चोर्नु पर्ने भने त्यो पनि संसारिक बुद्धि नै हो। संसारिक बुद्धि छ कसरी लुट्नु, कसरी चोर्नु, कसरी ढाँट्नु, कसरी छल्नु, अघि नै हामीले पढिसक्ने, त्यो कुरालाई म भन्न चाहदिनँ। तर के छ, क्रुसको कुरा चाहिँ के छ,
क्रुसको कुरा छ शक्तिको कुरा हो, बुद्धिको कुरामा होइन, शक्तिको कुरामा। संसारिक नाश हुने बुद्धिको कुरा होइन, तर शक्तिको कुरामा। आज नि हाम्रो जीवनमा त नि यहाँ हेर्नुहोस्, यो संसारको बुद्धि सबै कुरा छ नि, अब यसको चाहिँ अन्त हुँदैछ, यो चाहिँ टलेर जान्छ। किनभने यहाँनिर के भन्छ भने 19 पद जस्तै लेखेको छ, म बुद्धिमानहरूको बुद्धिलाई नष्ट पार्छु र चतुरलाई विफल तुल्याउँछु। बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्ने कहाँ छन्? के परमेश्वर यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारिक बुद्धि, संसारिक कुरा चाहिँ अब मूर्ख भएर जान्छ। मैले अब यो अन्तिम म त्यसलाई वाइन्ड अप गर्न लागेको छु। संसारिक कुरा के हुन्छ? नाश भएर जान्छ। संसारले आफ्नै बुद्धिमानद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीलाई प्रचारको सुसमाचारको मूर्खताद्वारा नै विश्वासको गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठान्नुभयो। 25 किनभने परमेश्वरले मूर्खहरूको बुद्धि भन्दा ज्येष्ठ छ र परमेश्वरको दुर्बलता मानिसको बलभन्दा शक्तिशाली छ। यो पढ्दै यहाँ अप्ठ्यारो छ। 25 पद, किनभने परमेश्वरको मूर्खता मानिसहरूको ज्ञानभन्दा श्रेष्ठ छ औ परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। परमेश्वरको मूर्खता चाहिँ नि मानिसको बुद्धिभन्दा चाहिँ श्रेष्ठ छ। उहाँको दुर्बलता चाहिँ नि मानिसको बलभन्दा शक्तिशाली छ। सो मैले के भन्न चाहेको भन्दाखेरि नि हरेक कुरा चाहिँ संसारमा बुद्धि सर्जको कुरा चाहिँ नाश हुन्छ। त्यो चाहिँ परमेश्वरलाई च्यालेन्जै गर्नु सक्दैन। यो बुद्धिका आत्मालाई, उहाँबाट आउने आत्मालाई च्यालेन्जै गर्नु सक्दैन। मेरो प्रियहरू, तपाईँको बुद्धि, संसारिक बुद्धि चाहिँ नि उहाँको मूर्खताको कम्पेयरमा नै हुँदैन। आज हामीलाई याद हुनुपर्ने कुराहरू। आज बुद्धिमा घमण्ड छ, बुद्धिमा तपाईँ भन्नुहुन्छ म भयङ्कर वाइज छु, संसारले मलाई है बुद्धिजीवी भन्छ। घमण्ड नगर्नुहोस् प्रियहरू, त्यो चाहिँ नाश हुने बुद्धि हो। त्यो बुद्धि हो, तर त्यो नाश हुने बुद्धि हो। तर बाइबलले के भन्छ? परमेश्वरको मूर्खता चाहिँ त्यो बुद्धि भन्दा पनि भयङ्कर छ। हाम्रो शक्ति चाहिँ परमेश्वरको दुर्बलता चाहिँ हाम्रो शक्ति भन्दा नि भयङ्कर छ। सो द्याट मिन्स हामीले के पनि गर्न सक्दैनौँ। सो हामी उहाँको आत्मासँग नि भर पर्नु, उहाँको आत्मासँग रहिरहन जरुरी छ। अब एक दुईवटा खण्डमा म पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, पहिलो कोरिन्थीको किताब त्यसको 2 को 1 पद पढ्दैछु। 2 को 4 पद। पहिलो कोरिन्थी 2 को 1। चार पद पढ्छु नि म। मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिमा प्रदर्शन थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। हाम्रो विश्वास चाहिँ मानिसको बुद्धिमा होइन, परमेश्वरको शक्तिको आधारित होस्। उहाँले नि उहाँको प्रचार नि बुद्धि र शब्दको कुराहरूमा थिएन, इम्प्रेसिभ वर्डमा थिएन। पावलले प्रचार गर्दै पावलले नि आफ्नो गवाई दिँदैछ। पावलले के भनेछ? मेरो प्रचार चाहिँ के थियो? इम्प्रेसिभ संसारको बुद्धिको कुरामा थिएन, तर पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा थियो। मैले प्रदर्शन गरेँ। आज नि जुन बुद्धि चाहिँ माथिबाट आउँछ नि, त्यो बुद्धिमा चाहिँ हामी त्यो शक्ति अनि सामर्थ्य प्रदर्शन गर्न सक्छौँ। तर संसारले दिने बुद्धि चाहिँ के हो? त्यो चाहिँ इम्प्रेसिभ, राम्रो हुन सक्ला, तर त्यसले चाहिँ जीवन अनि शक्तिको कुरा चाहिँ गर्न सक्दैन। यहाँदेखि मैले तपाईँले पढ्नु भने थुप्रो कुरा छ है, 4, 5 अनि 6 है। म 5, 6 र 7 पनि पढिदिउँ, त्यहाँदेखि हामी प्रार्थना गरौँ। तापनि पक्क भएको बिचमा हामी बुद्धिको प्रचार गर्दछौँ र यस युगको बुद्धि होइन, यस युगको बुद्धि होइन, यहाँ संसारको बुद्धि होइन, तर युग शासकको बुद्धि, युगको शासकको बुद्धि, परमेश्वरको बुद्धि। यहाँ दुईटा कुरा चाहिँ, प्रचार चाहिँ यस युगको शक्तिको संसारिक शक्तिमा होइन, तर युगको शासकको बुद्धि जो निश्चय बित्दै जान्छ। तर परमेश्वरको गुप्तमा लुकेको बुद्धिको प्रचार गर्दछौँ, युग अघिको हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यहाँ हेर्नुहोस् है त, तर हामी गुप्तमा लुकेको बुद्धिको प्रचार गर्दछौँ। गुप्तमा लुकेको आत्माले चाहिँ यस्तो खालको विस्डम दिन्छ तपाईँलाई, लुकेको कुराहरू छ तपाईँले नि बाहिर रिभिललाई गर्न सक्नुहुन्छ। अनि त्यो महिमाको हेर्नुहोस् है, त्यो महिमाको निम्ति परमेश्वरले नियुक्ति
गरिदिनु भयो। यहाँ हामीले प्रचारले हामीले बोल्दै गरेको कुराले चाहिँ कहाँनिर लिएर आउँछ, हाउ त्यो लुकेको रहस्यको कुरा बाहिर निक्लन थाल्छ। आज म तपाईँलाई के इन्करेज गर्छु भनेदेखिलाई नि तपाईँ उभिन थाल्नुहोस् अनि प्रभाव भन्नुहोस्, प्रभु मलाई स्पिरिट अफ विजडम चाहिने रहेछ, किन मैले प्रचार गर्दाखेरि, मैले रहस्यलाई बोल्नु पर्दाखेरि, मैले सैद्धान्तिक बुद्धिलाई जित्नु हो भने मलाई के चाहिने रहेछ, मलाई यो बुद्धि चाहिने रहेछ। अनि म यो बुद्धिलाई चाहिँ म लिन्छु अनि यो बुद्धिलाई काम गर्न चाहन्छु। चोइस तपाईँको। मैले यो बुद्धिले के भन्छ मैले थुप्रै एङ्गलबाट भने, मैले रेफरेन्स तपाईँलाई देख्छु, लेख्नु भएको छ, पढ्न थाल्नुहोस्, आज स्टडी गर्न थाल्नुहोस्। अनि जब तपाईँ स्टडी गर्नुहुन्छ, मैले कतिवटा समय पाएँ नि म लास्टको कन्क्लुजन ल्याउन, किन धेरै समय गइसकेको छ, तर म एउटा कुरा भन्न चाहन्छु, फाइनली एउटै कुरा हो, बुद्धिको हातमा खाँचो छ मेरो प्रिय। तपाईँ भन्नुहुन्छ मलाई बुद्धिको हातमा खाँचो छ, स्पिरिट अफ विजडम मलाई चाहियो, उठ्नुहोस् आफ्नो ठाउँमा हामी बात गर्छौँ। किन बुद्धिको हातमा दिने येशू ख्रीष्ट हुनुहुन्छ। अघि नै हामीले सुनेको छ, प्रभु हामी तपाईँको बुद्धिको आत्मालाई वेलकम गर्छौँ। यति बेला हाम्रो जीवनमा हामी वेलकम गर्दैछौँ। मलाई बुद्धिको आत्माले भरिदिनुहोस्, स्पिरिट अफ विजडमले भरिदिनुहोस्, ताकि तपाईँको सेवकाईले असल प्रकारले गर्न सकौँ, ताकि प्रभु तपाईँले बोल्नु भएको कुरालाई असल प्रकारले बुझ्न सकौँ, ताकि त्यो शक्तिमा प्रदर्शन गर्न सकौँ प्रभु, ताकि तपाईँलाई महिमा दिन सकौँ। प्रभु तपाईँले युसुफलाई बुद्धिको आत्मा भरिदिनु भयो, दानिएललाई बुद्धिको आत्मा भरिदिनु भयो, प्रभु पावललाई बुद्धिको आत्मामा बोल्न दिनुभयो, प्रचार गर्न दिनुभयो, तपाईँले चेलालाई बुद्धिको आत्माले भरिदिनु भयो। प्रभु हाम्रो पुस्तकमा हामीलाई पनि यही बुद्धिको आत्माले भरिदिनुहोस्, ताकि हामीले पनि त्यही शक्तिमा त्यही सामर्थ्यमा हामी काम गर्न सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। प्रभु धन्यवाद, सबै महिमा सबै आदर तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरको यीशु ख्रीष्टको नाममा, आमेन। ल प्रभु तपाईँको जीवनमा काम गरौँ। भोलिको दिन हामी है ज्ञानको आत्माको स्पिरिट अफ नलेजको कुरा गर्नेछौँ र भोलिको दिन हामी 2 बजी भेट्नेछौँ। जय मसीह।